नेपालमा संविधान जारी हुँदा चित्त चाहिँ भारतको बुझ्नु पर्छ। भारतको चित्त नबुझ्दा पाँच महिना नाकाबन्दी नै लाग्यो, नेपालमा मानवीय संकट उत्पन्न भयो। सुशील कोइराला प्रधानमन्त्री थिए, त्यो बेलाका संचार मन्त्री थिए डाक्टर विनेन्द्र रिजाल। भारतको नाकाबन्दीलाई नाकाबन्दी हो समेत भन्न हिम्मत विद्वान नेता रिजालले पनि देखाउन सकेनन्। नाकाबन्दीको विरोधमा केवल अपरेटरहरूले भारतीय च्यानल रोक लगाउने निर्णय गरे। त्यस्तो निर्णय विरुद्ध भारत होइन संचार मन्त्री मिनेन्द्र रिजाल आगो भए। उनको चेतावनी पछि केवल अपरेटरहरूले भारतीय च्यानललाई रोक्न सकेनन्। दुःखका साथ भन्नुपर्छ, आज मिनेन्द्र रिजालको विज्ञता तपाई हामीले प्रत्येक दिन जसो सुन्ने गरेका छौ। भारतीय सीमा सुरक्षा बलका मैमत अनुशासनहीन जवानहरूका लागि नेपालीको हत्या गर्नु एक आम विषय बनेको छ। मोरङका वासुदेव शाह, कञ्चनपुरका गोविन्द गौतम, दार्चुलाका जयसिंह धामीको हत्या एसएसबीले गर्यो। अन्तर्राष्ट्रिय सङ्घले विपरीत नेपालको सीमामा विस्फोट गराउँदा 9 वर्षका नेपाली बालक पवन महराको मृत्यु भयो। अहिले भारततिरबाट हिर्काएको ढुङ्गा लागेर फेरि 4 बालबालिका घाइते भए। भारतीय ज्यादतिको यो कुरूप नमुना देशका मूलधारे संचार माध्यमहरूमा छाप छाप्ती भइसक्दा शेरबहादुर देउवाको गठबन्धन सरकारले बोल्नै चाहेको थिएन। गुलेली हान्ने नेपाली महिलाहरूको तस्विर देखेर होला अहिले कूटनीतिक नोट पठाएको छ। सोमबार दिउँसो गठबन्धनमा रहेका दलहरूको बैठक बस्यो। बैठकपछि विज्ञप्ति जारी पनि भयो, त्यो विज्ञप्ति स्क्रिनमा देख्न सक्नुहुन्छ। नेपालको महाकाली नदीमा भारतीय ज्यादाति धेरै अघिदेखि चलिरहेको छ। दर्शकबिन, सीमामा भारतको यस्तो दादागिरीले हत नागिसकेको सबैलाई थाहा पनि छ। 4 बालबालिका घाइते भएको कुरा सबैलाई थाहा थियो, तर यिनको प्राथमिकतामा देशको सीमा र सार्वभौम सत्ता कहिले पनि परेन। यिनीहरूको बैठकपछि निष्कर्ष निस्कियो, फेरि पनि मिलेरै सुख भोग गर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भोट माग्न गोर्खा पुगे। गोर्खाका जनताले राम्रै मत पनि दिए। चुनाव जितिसकेपछि चाहिँ यिनी आफ्ना गडफादरहरूको दैलो दैला चार्न थालेको खबर यति बेला सार्वजनिक भइरहेका छन्। भोट नेपाली जनताबाट लिने, तर चुनाव जितेपछि विदेशीको ढोका ढोका ढुकेर प्रधानमन्त्री बनाइदिनु पर्यो माई बाप भन्दै हिँड्दा रहेछन्। प्रधानमन्त्रीका लागि भारत र चीनको समर्थन जुटाउँदै प्रचण्ड भन्ने शीर्षक नै काफी छ कि प्रचण्डलाई कसले प्रधानमन्त्री बनाउँदो रहेछ भन्ने कुरा। हामीले जनता सार्वभौम बनिरह्यौ, नेताले विदेशीलाई सार्वभौम बनाइसकेका रहेछन्। यदि यिनलाई विदेशीले नै प्रधानमन्त्री बनाउँथे भने सोझै दिल्ली र बेजिङ गए भइहाल्थ्यो नि। गोर्खा पुगेर त्यहाँका जनताका अगाडि नौटङ्गी किन गरिरहनु पर्थ्यो होला र? सायद आत्मामै विदेशी प्रभु बसेपछि गाउँदिन भन्दा पनि विदेशीकै गीत गाउन मन लाग्छ होला। स्वदेशी रोटी च्याख्ला भन्दा विदेशीकै जुठो पुरो मन पर्छ होला। यदि होइन भने प्रचण्डले देखाइएको समाचारको खण्डन गरून्, होइन भने आफ्नो पार्टीको नाम भारतीय कम्युनिस्ट पार्टी चीनवादी भनेर लेखुन्। मनमा लम्पसार बाद, आत्मामा कम्फर्टेबल बाद, पार्टीको लेटर हेडमा विदेशीको फोटो, विचार र सिद्धान्त पनि आयातित, तर राजनीति चाहिँ नेपालमा गर्नुपर्ने। विदेशीकै भक्ति गान गाउनु छ भने उतै गएर गाउँदा अझै राम्रो सुनिन्थ्यो होला। 229 सिटबाट 86 सिट, 86 सिटबाट 36 सिट, 36 सिटबाट 18 सिटमा आइपुग्दा पनि प्रचण्डले आफ्नो मालिक चिन्न सकेनन्। जनताबाट निर्वाचित भएर आइसक्दा पनि यिनलाई नेपालकै संसदबाट प्रधानमन्त्री बन्न सक्छु भन्ने विश्वास रहेनछ। अब अरू केही यो तस्विर पनि हेर्नुहोस्। तस्विरमा देखिएका व्यक्ति हुन् आफूलाई भारतका गृहमन्त्री अमित शाहका स्वकीय सचिव बताउने सन्दीप राणा मगर। सन्दीप भारतीय जनता पार्टीको विरोध विद्यार्थी संगठन भारतीय विद्यार्थी परिषदबाट भारतमै राजनीति गर्छन्, अर्थात नेपालमा नेभी संघबाट कांग्रेसको राजनीति गरे जस्तै। सन्दीप भारतमै बस्छन्, भारतकै राजनीति गर्छन्, भारतकै नेताहरूलाई आफ्नो इष्टदेव मान्छन्। मान्छे चाहिँ स्याङ्जाका हुन् भनेर भनिएको छ। नेपाली कांग्रेसका लागि सन्दीपको योगदान शून्य बराबर छ। यिनलाई अधिकांश कांग्रेसी कार्यकर्ताले समेत चिन्दैनन् दर्शकबिन, तर यिनलाई समानुपातिकबाट नेपालको सांसद बनाउन कांग्रेसले सूचीमै राखेको छ। सूचीमा राखेको स्क्रिनसट पनि हेर्नु होला। अब एक मामुली प्रश्न, यो नेपाली कांग्रेस भन्ने पार्टी के भाजपाको सहायक राजनीतिक दल हो कि भाजपाका लागि नेपालको आधिकारिक डिलर हो? आखिर यो पार्टी हो के? यो हदसम्मको घटिया क्रियाकलाप शेरबहादुर देउवाले गरिरहँदा पनि मुखमा बुझो लगाएर बस्न सक्ने कांग्रेसी कार्यकर्तालाई नेपाली नागरिक नै भनिराखौ कि अरू नै केही? स्वतन्त्र पार्टीका नाममा एउटा नयाँ राजनीतिक दलले टाउको उठाउन खोज्दैछ। समयमै यो दलको गर्दन निमोठिएन भने यसले पछि हामीलाई नै पिरुल्छ भन्ने हेक्का सिन्डिकेटधारी दलहरूले
विशेष गरी भइसकेको जस्तो पनि देखिन्छ, उनीहरूलाई भइसकेको जस्तो देखिन्छ। स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नागरिकताको खोजनीति व्यापक भइरहेको छ। शासन विधिको हुनुपर्छ भन्ने कुरामा विशेष गरी हाम्रो पनि एकमत छ, तर रवि लामिछानेको नागरिकताको मामिला कांग्रेसका बालकृष्ण खाँडका प्रहरीले खोजिरहँदा कांग्रेसले गृह राज्य मन्त्री बनाएका आफ्नो नेता देवेन्द्र राज खडेलका यी तस्विर हेरियोस्। तस्विरहरूले प्रश्न पार्छ कि देवेन्द्र राज खडेल एक भारतीय पुत्र हुन्, उनी भारतीय नागरिक हुन्, उनले भारतबाट चुनाव लडेका छन्, भारतमै शपथ खाएका छन्, भारतीय मतदाता सूचीमा पनि उनको नाम छ, तर यिनी पनि कांग्रेसका नेता अनि अनुसन्धान चाहिँ रवि लामिछानेको। नेपालमा भारतको भन्दा पनि बढी ज्यादती त कांग्रेसको देखिन्छ दर्शकबिन। कांग्रेसले आफ्नो कित्ता वारीतिरको हो कि अथवा पारीतिरको हो, पहिले यो प्रश्न पारोस्। बीपीको आदर्श बजाएर गान्धीको गीत गाउन बन्द गरोस्। आउनु सुरु गरौं जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम भूमि थापा, गैराकोट 8। ग्यास्ट्रिक हुँदा अहिले मेरो एकदमै बढी पेट दुख्ने भएको थियो। खाना नि थोरै खानु, पेट भरि नखाने, पेट दुख्ने, केही खाना नहुने, के यस्तो बढी खायो भने थोरै खाने, धेरै खाँदै मसै पेट फुलिने। धेरै मान्छेहरूले अरूले भनेको सुनेको थिएँ भौतिकमा गएपछि ग्यास्ट्रिक सन्चो हुन्छ भनेर। अनि मेरो ससुरबाले पहिला यहीँबाट नै औषधि खानुभएको थियो। सामान्य रोगलाई ठुलो रूप लिन नदिन बेलैमा सही उपचार लिनुहोस्। वैदिक आयुर्वेद सेवा प्रणालीद्वारा जनहितमा जारी सन्देश।